च्याप्टर 4 सुरु गरौँ। 3 को केही छ र छैन होला? छैन। सजिलो छ, त्यही कन्डिसनहरु बुझ्न पर्छ। टेबल हेर्न अब मेरो विचारमा जान्नु भयो होला, गाह्रो छैन। अब म च्याप्टर 4 को सुरु गर्छु। च्याप्टर 4 को सुरु गर्नुभन्दा अगाडि फेरि पनि म भन्छु, धेरैचोटि भनेको जस्तो लाग्छ यहाँलाई। च्याप्टर 1, 2 र 3 प्योरली थ्योरी पार्ट हो, जुन तपाईहरुले सुरुमा सोचेको भन्दा मेरो विचारमा सजिलो पाउनु भयो होला। सजिलो पाउनु भयो होला किनकि ग्यासको पार्ट हामीले 11-12 मा नि पढेका थियौं। त्यसकारणले चार्ल्स ल, बोयल्स ल, युनिभर्सल ग्यास लहरु यहाँहरुलाई सजिलो भयो। नयाँ कुरा, नयाँ च्याप्टरको रूपमा 3 थियो, जुन नयाँ भन्ने बित्तिकै हामीलाई एउटा मनमा आउँछ, गाह्रै हुन्छ जस्तो लाग्छ। तर यहाँहरुले मेरो विचारमा सजिलोसँग बुझ्नु भयो, जुन भेपर हामीले गर्यौं। अब च्याप्टर 4, 5 र 6 1, 2, 3 को एप्लिकेसन हो। हामीले नयाँ रुल, नयाँ लहरु पढ्नु पर्दैन र जुन पढ्नुहुन्छ फेरि यहाँहरुले 12 क्लासमा पढिसक्नु भएको छ। त्यसकारणले अबका च्याप्टरहरुमा यहाँहरुलाई रिलेटिभली मोर कम्फर्टेबल हुन्छ। त्यसकारणले च्याप्टर 4 मा तपाईले पहिला पढिसकेको कुराहरु पनि पढ्नुहुन्छ। म पहिला स्लाइडहरु नहेर्दै अलिकति यहाँहरुलाई व्याख्या गर्न खोज्छु, किनभने यहाँहरुले नोट त सबैले पाइसक्नु भएको छ नि, हैन र? नोट त सबैले पाइसक्नु भयो नि? पाएको छौं सर नोट। त्यसकारणले एकपटक मेरो विचारमा हेरेर आउनु भएको छ। च्याप्टर 4 मा हामीले फर्स्ट ल अफ थर्मोडायनामिक्स पढ्छौं, व्हिच यु हेभ स्टडीड अलरेडी। तपाईले 11-12 मा पनि फर्स्ट ल अफ थर्मोडायनामिक्स पढ्नु भएको छ। यो प्योरली ग्यास लहरु पर्छ। यसको अर्थ ग्यास ल भन्ने बित्तिकै हामीले थ्योरी पार्ट 1 र 2 मा पढिसकेका छौं। त्यसकारणले फर्स्ट ल अफ थर्मोडायनामिक्समा हामीले पढ्छौं। के पढ्छौं भन्दा एउटा क्लोज सिस्टममा पढ्छौं। क्लोज सिस्टम भन्ने बित्तिकै हामीले अब बुझ्ने भइसक्यौं। देयर इज नो एनी मास ट्रान्सफर, ओन्ली इनर्जी ट्रान्सफर। त्यसको आधारमा हामीले पढ्ने हो। अर्को फ्लो सिस्टम पनि भन्छौं, कन्स्ट्यान्ट भोल्युम सिस्टम पनि भन्छौं, ओपन सिस्टम पनि भन्छौं। अब यो जुनसुकै हिसाबले भन्दाखेरि पनि यहाँहरुलाई मेरो विचारमा अब कन्फ्युजन हुँदैन, किनभने हामीले पढिसक्यौं। त्यसकारणले त्यसमा पनि हामीले के प्रिन्सिपल लगाउँछौं त भन्दा यदि ओपन सिस्टमको हो भने हामीले सुरुमै दिमागमा राख्न पर्यो, इन ओपन सिस्टम देयर इज बोथ मास एज वेल एज इनर्जी विल ट्रान्सफर। त्यसकारणले भन्छु म, यो दुईटा सिस्टमको हामीले आखिरी पढ्ने के रहेछ भन्दा इनर्जी ट्रान्सफर र वर्क ट्रान्सफर नै पढ्न पर्ने हो नि। किन गर्नुहोस्, हामीले के भनेर पढेका छौं भने थर्मोडायनामिक एप्लाइड साइन्स हो, जसको सोर्स चाहिँ तपाईको भेपर र ग्यास हुन्छ भन्यौं। भेपर पनि पढ्यौं, ग्यास पनि पढ्यौं र यसको कन्भर्सन इन टर्म्स अफ हिट एन्ड वर्क डन हो भन्यौं र वर्क डनको पनि हामीले पढिसक्यौं। वर्क डनको पनि हामीले पढिसक्यौं। के पढ्यौं भन्दा हामीलाई यदि कन्स्ट्यान्ट प्रेसर आइसोबारिक सिस्टममा चाहिँ दियो भने हामीले वर्क डन निकाल्न सक्छौं। यदि कन्स्ट्यान्ट भोल्युममा दियो भने पनि हामीले
के अरे वर्क डन निकाल्न सक्छौं। सिमिलरली आइसोथर्मल अथवा कन्स्ट्यान्ट टेम्परेचरमा पनि निकाल्न सक्छौं, एडियाबाटिकमा पनि निकाल्न सक्छौं, पलिट्रोपिकमा पनि निकाल्न सक्छौं। त्यसकारणले डेफिनेसन अनुसार हिट र वर्क डन भनेकोमा हामीले वर्क डन निकाल्यौं। अब हामीले निकाल्न पर्यो हिट। त्यसकारणले अब यदि इफ वी विल ह्याभ द रिलेसनशिप इन बिट्विन हिट एन्ड वर्क डन, अनि हामीले इजिली क्याल्कुलेट गर्न सक्छौं। फर्स्ट ल अफ थर्मोडाइनामिक्समा त्यो पनि आउँछ। त्यो आइसकेपछि म स्लाइडमा पनि भन्छु र अहिले पनि भने। त्यसकारणले यी कुराहरू हामीले पढ्छौं। अब यसरी हेर्दाखेरि नर्मल्ली के रहेछ भन्दा कन्जर्भेसन अफ मास र कन्जर्भेसन अफ इनर्जीको प्रिन्सिपल लगाउँदा रहेछौं। किन कन्जर्भेसन अफ मास लगाउँछौं भने क्लोज सिस्टममा देयर इज नो एनी ट्रान्सफर अफ मास भनेको यदि मास ट्रान्सफर हुँदैन भनेको अर्थ के हो? मास रिमेन कन्स्ट्यान्ट हो, बिकज देयर इज नो एनी मुभमेन्ट अफ मास। त्यसकारणले यसलाई दुई किसिमले भन्न सक्छौं। मास रिमेन कन्स्ट्यान्ट पनि भन्न सक्छौं, चेन्ज अफ मास इज इक्वल्स टु 0 पनि भन्न सक्छौं। किन कन्स्ट्यान्टमा एउटै आइटम डिफरेन्स निकाल्नु हो भने द्याट विल बिकम अ 0। त्यसकारणले फर कन्जर्भेसन अफ मास इन अ क्लोज सिस्टममा हामीले के भन्छौं? मास रिमेन्स कन्स्ट्यान्ट भन्छौं। किन देयर इज नो एनी मास ट्रान्सफर इन क्लोज सिस्टम भनेर हामीले डिफाइन गरिसकेका छौं। त्यसकारणले मास रिमेन्स कन्स्ट्यान्ट अर चेन्ज अफ मास इज इक्वल्स टु 0 भनेर पढ्छौं। एउटा कन्जर्भेसन अफ इनर्जीको हकमा फर क्लोज सिस्टममा इनर्जी ट्रान्सफर हुन्छ। त्यसकारणले त्यो चेन्ज अफ इनर्जी हामीले इनर्जीको अर्थ हामीले टोटल स्टोर्ड इनर्जी भनेर पढेका छौं। टोटल स्टोर्ड इनर्जी इज नथिङ बट द समेसन अफ इन्टरनल इनर्जी, पोटेन्शियल इनर्जी एन्ड काइनेटिक इनर्जी भनेर पढेका छौं। त्यसकारणले when the system undergoing change from one state point to another state point of variables pressure, volume, temperature P1, V1, T1 to P2, V2, T2 respectively, then change of energy means stored energy means internal energy, potential energy and kinetic energy of state point 1 and potential energy, kinetic energy र internal energy of state point 2 को difference गर्ने हो। that will call change of energy. Therefore we are going to study on the basis of conservation of mass and conservation of energy भन्छौं for closed system मा। अब यतिकै बुझौं। यदि हामीले पहिलाको बुझेको भए यो सजिलो हुन्छ। यदि हामी ओपन सिस्टममा वा फ्लो सिस्टममा वा कन्स्ट्यान्ट भोल्युम सिस्टममा जान्छौं भने एकदम जान्नुपर्ने कुरा के छ? देयर इज मास एज वेल एज इनर्जी ट्रान्सफर विल टेक प्लेस। त्यसकारणले मास पनि ट्रान्सफर हुन्छ, इनर्जी पनि ट्रान्सफर हुन्छ। त्यसकारणले अन्डर कन्जर्भेसन अफ मास को हकमा समेसन अफ मास इन माइनस समेसन अफ मास आउट हुने भयो चेन्जमा, बिकज देयर इज अ फ्लो अफ मास। त्यसकारणले मास इन माइनस मास आउट इज चेन्ज अफ मास भयो। क्लोज सिस्टममा चेन्ज अफ मास 0 थियो भने ओपन सिस्टममा चेन्ज अफ मास वी क्यान क्याल्कुलेट। र इनर्जीको हकमा अब एउटा कुरो ध्यान दिनुहोस्, म अहिले पनि बताउँछु, अलिकति ध्यान दिएर हेर्नुहोस् त। यदि ओपन सिस्टममा यदि मास ट्रान्सफर हुन्छ भने ड्यू टु मास ट्रान्सफर फ्रम हायर लेभल टु लोअर लेभल मिन्स ग्राभिटेशनल मुभमेन्ट हुन्छ भने देयर इज अ क्रिएसन अफ इन्क्रिज अफ इनर्जी हुन्छ ड्यू टु मास मुभमेन्ट।
जस्तै यदि खोलाहरूमा पानी बगेको देख्नुहुन्छ मुभमेन्ट भने एउटा फ्लो फ्रम हायर लेभल टु लोवर लेभलमा हुन्छ, तर ड्यु टु मुभमेन्ट अफ मास यु विल ह्याभ एडिसनल इनर्जी एडेड टु द सिस्टम। त्यसकारणले यसमा एउटा इनर्जी ट्रान्सफर त छँदैछ, यु विल ह्याभ एडिसनल इनर्जी ड्यु टु मुभमेन्ट अफ मास भनेर हामीले फ्लो सिस्टममा पढ्छौँ। मैले भनेको कुरा बुझिरहनु भएको छ? मैले भनेको ल्याङ्ग्वेज भाषा बुझिरहनु भएको छ? Yes, sir. हो, अहिले मैले भनेका कुराहरू सबै हामीले यो प्रिन्सिपल त पहिला पढिसकेका छौँ नि, यही प्रिन्सिपलको एप्लिकेसन हो। अब स्लाइडमा एक एक गयौँ भने म फेरि पनि एक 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 बताउँछु, तपाईहरू नबुझिकन नछोड्नु होला। म अब अपलोड गर्छु ल। देखिन्छ स्लाइड? स्लाइड देखिन्छ? भेरी गुड। ल हेर्नुहोस्, म एक एक बताउँछु। मेरो विचारमा धेरै जसो भाइ बहिनीहरूले कुराहरू बुझिसक्नु भएको छ, किनभने दुईटा तीनटा कुराहरूलाई यदि एकै ठाउँमा राखेर विश्लेषण गर्न थाल्नुभयो भने देयर इज अ कन्फ्युजन। त्यसकारणले मैले भन्छु, अहिले फर्स्ट ल अफ थर्मोडाइनामिक्समा हामीले अब रिलेसन, वर्क डन र हिट ट्रान्सफरको निकाल्छौँ। तपाईँले पहिला पढिसक्नु भएको पनि छ। अर्को क्लोज सिस्टम भनेपछि क्लोज सिस्टमको छुट्टै गरौँ, ओपन सिस्टमको छुट्टै गरौँ। तपाईँहरूलाई र मलाई पनि सजिलो के हुन्छ भन्दा, यदि ओपन सिस्टम र क्लोज सिस्टमको डिफरेन्समा के हुन्छ भनेर बुझ्नुभयो भने कहिल्यै पनि भुलिँदैन। एक नासले चाहिँ तपाईँको घोकेको जसरी पढ्नुभयो भने कन्फ्युजन हुन्छ ओपन सिस्टम र क्लोज सिस्टममा आउँदाखेरि। त्यसकारण इफ यु split it into two parts differently, and one for conservation of mass, second is conservation of energy. For closed system ma there is no any mass transfer भन्ने बित्तिकै mass remain constant or change of mass is 0। आरामसँग तपाई आफै बुझ्ने गरेर बुझ्नुहुन्छ, पढ्नुहुन्छ, किनभने we all are science student। तपाई पनि हो, म पनि हो। इनर्जी बुझिहाल्नुभयो, हामीले इनर्जीको डेफिनेसनहरू पनि पढिसकेका छौँ, मासका कुराहरू पनि पढिसकेका छौँ। त्यसकारणले भन्छु यो च्याप्टरको नाम फर्स्ट ल अफ थर्मोडाइनामिक्स। जुन कुरा तपाईले धेरै कुराहरू पढ्नु भएको छ। मैले साइन्स, प्योर साइन्सलाई खाली एप्लाइड साइन्समा के डिफरेन्स हो भन्ने कुराहरू यदि मैले यहाँहरूलाई आई एम एबल टु सेयर विथ यु, देन मैले पढाएको ठिक हो भन्ने लाग्छ। यहाँहरूले पनि नबुझिन्जेलसम्म नछोड्नु होला, किन अहिलेसम्म हामी च्याप्टर 1, 2 र 3 मा न्युमेरिकल मैले धेरै कम भनेको छु, तर तपाईहरुले पर्फेक्ट गर्नुभयो नि, सबैको सबै मिल्यो भनेको अर्थ यदि हामीले थ्योरी पार्टहरू राम्रोसँग बुझ्यौं भने न्युमेरिकल आरामसँग बुझ्न सकिन्छ। यदि न्युमेरिकल टिचरले भने भन्दा पहिले नै आफूले मिलाउन कोसिस गरियो वा मिल्यो भने तपाईलाई मोटिभेसन हुन्छ। न्युमेरिकल मिल्दा मिल्दै छोड्न सकिँदैन, न्युमेरिकल मिलेन भने मात्रै बरु गर्न मन लाग्दैन। त्यसकारणले हामीले थ्योरी पार्टहरू क्लियरली कम्फर्टेबली बुझ्यौं भने देयर इज नो प्रब्लम फर सल्भिङ अ न्युमेरिकल। त्यसकारणले यहाँहरू ब्रिलियन्ट हुँदै हुनुहुन्छ र थ्योरी पार्ट पनि बुझिदिएको कारणले, पहिला पढेको कारणले पनि अहिले न्युमेरिकलहरू यु आर एबल टु कम्प्लिट च्याप्टर 1, 2 एन्ड 3 न्युमेरिकली सक्सेसफुल्ली। त्यो भएको जस्तो अब हेर्नुहोस्, फर्स्ट ल अफ थर्मोडाइनामिक्समा म यहाँ पढ्छु,
मैले अहिले भनिसकेका कुराहरू यो किन भनेको भन्दा यो नोट हो त्यसकारणले मैले भनेका कुराहरू छ हेर्नुहोस् फर्स्ट ल अफ थर्मोडायनामिक इज बेस्ड अन द कन्जर्भेसन प्रिन्सिपल के प्रिन्सिपल हो मास कन्जर्भेसन र इनर्जी कन्जर्भेसन भन्ने हुन्छ which I have shared already. It gives the mathematical expression for the effect of the interaction between the system and surrounding on stored energy. अब भन्नुहोस् stored energy that is also called total energy of the system भन्ने बित्तिकै अब तपाईले बुझिसक्नुभयो stored energy is nothing but the summation of internal energy, potential energy and kinetic energy. तपाई अलरेडी बुझिसक्नुभयो त्यसकारणले मैले भनिरहेको छु यो कुराहरू सजिलो छ यो अर्को इन क्लोज सिस्टम अब हेर्नुहोस् इन क्लोज सिस्टमलाई हामीले कन्ट्रोल मास पनि भन्छौं अब यो जुनसुकै टर्मिनोलोजी आए पनि हामी कन्फ्युजन हुने काम नगरौं र हुँदैन किनभने you have solved a number of numericals in chapter 1, 2 and 3. त्यसकारणले in closed system that is also called control mass system interaction can take place only in the form of energy transfer. किन there is only transfer of energy भनेर हामीलाई थाहा छ त्यसकारणले त्यो एनर्जी ट्रान्सफर भनेको के हो वर्क ट्रान्सफर र हिट ट्रान्सफर हो त्यसकारणले वर्क ट्रान्सफरका पनि हामीले कन्स्ट्यान्ट भोल्युम कन्स्ट्यान्ट टेम्परेचर कन्स्ट्यान्ट प्रेसर अनि एडियाबाटिक र पलिट्रोपिकमा पनि वर्क ट्रान्सफर भनेर हामीले पढिसकेका छौं अब हामीले के गर्छौं वर्क ट्रान्सफर र हिट ट्रान्सफरको यदि हामीले रिलेसन पत्ता लगाउन सकियो भने we can easily solve a problem related to heat transfer अनि हाम्रो यदि डेफिनेसन थर्मोडायनामिक्स को गर्नुहुन्छ भने पनि हाम्रो सिलेबस क्लियर हुन्छ त्यसकारणले अब एप्लिकेसन साइट हो त्यसकारणले मैले भने फेरि पनि वर्क ट्रान्सफर एन्ड हिट ट्रान्सफर therefore first law of thermodynamics for a control mass that means closed system can be explained with reference to conservation of energy only. Kina conservation of energy only? There is only energy transfer will take place. There is no mass transfer भन्ने हामीले पढिसकेका छौं मेरो विचारमा बुझ्नुहुन्छ होला यो क्लोज सिस्टमलाई अब हेर्नुहोस् त ओपन सिस्टममा whereas in an open system which is also called control volume अब जुनसुकै भने पनि मेरो विचारमा यहाँहरुलाई कन्फ्युजन हुँदैन interaction can take place both by the mass transfer and energy transfer किन open system मा both mass as well as energy transfer will take place भनेर हामीले we have studied already hence the first law of thermodynamics for a control volume is explained with reference to the both mass conservation and energy conservation principle त्यसकारणले यो ल्याङ्ग्वेजमा कसैलाई केही समस्या छ र नो सर अति अहिले मैले एक्सप्लेन गरिसके अहिले रिटर्न गरिसक्यो यो थ्योरी हामीले अघिल्ला च्याप्टरहरुमा पनि पढिसक्यौ नि हैन र अब सम्झिनुहोस् थर्मोडायनामिक्स सारै सजिलो रहेछ बडा राम्रोसी स्कोर ल्याउनु पर्छ भन्ने मनमा लागोस् त्यो भने कम्फर्टेबल हुन्छ ल्याउनुस् अब त्यही कुरालाई फेरि एक्सप्लेन गर्ने हो फर्स्ट ल अफ थर्मोडायनामिक फर कंट्रोल मास मीन्स अब you should be focused on only control mass or closed system मा अहिले मैले एक्सप्लेन गरे जस्तो क्लोज सिस्टम भन्ने बित्तिकै वा कन्ट्रोल मास भन्ने बित्तिकै तपाईले प्रिन्सिपल एउटा भुल्नु भएन देयर इज नो एनी मास ट्रान्सफर ओन्ली एनर्जी ट्रान्सफर मास ट्रान्सफरै हुँदैन भने चेन्ज अफ मास जीरो मास रिमेन कन्स्ट्यान्ट एनर्जी को हकमा फेरि भनौला अहिले पनि भनेको छु म यहाँ एक एक देखाइहाल्छु
अर्को तपाईहरुले नोट पनि पाउनु भएकै छ। डेफिनेटली मन नलाए पनि एकपटक गरेर हेरेर आउनु भएको छ। तपाईहरु सबै पढ्न अति इन्ट्रेस्टेड हुनुहुन्छ भन्ने मैले आशा लिएको छु र हो पनि। अब हेर्नुस् त, control mass or closed system is a system in which energy transfer can take place but mass transfer cannot. यो हामीलाई थाहा छ, पढिसकेको हामीले। Hence conservation of mass for control mass can be stated as total mass of a control mass always remain constant. ल बुझिहालियो किन? If there is no any mass transfer, त्यस कारणले for closed system मा mass remain constant. अब यहाँ नभने पनि तपाईहरुले कापी कलम लिनु भएको छ, लेख्नुहोस्। The mass of control, the total mass of control mass always remain constant, or change of mass is equals to 0. यदि जाँचमा आयो भने यो स्टेटमेन्ट थप्नु होला। और लेख्नुहोस्, और यो त दिएकै छ यहाँ, total mass of a control mass always remain constant, or change of mass is equals to 0. त्यस कारणले change of mass dm is equal to 0 for any process. अब हामीले पढिरहेकै भयो, केही छैन भने पनि let us consider a system undergoing change from state point 1 to state point 2 of variables pressure, volume, temperature P1, V1, T1 to P2, V2, T2 respectively. Then for any process between state point 1 and 2, mass, let us take a mass M2 for a state point 2 and M1 for a state point 1. Then from the principle conservation of mass for control mass or closed system, M2 minus M1 is equals to 0, M2 is equal to M1. जुन अहिले पनि भने, अब अहिले पनि भन्न सक्नुहुन्छ तपाईले, under closed system conservation of mass, change of mass is equals to 0 or mass remains constant भनेर भन्न सक्नुहुन्छ र आरामसँग बुझ्नु भए पनि होला। यी एउटै कुराहरुलाई धेरै पटक लेखिरहन के लाग्छ। र अर्को dm by dt भनेको change of mass is equals to rate of change of mass is equal to 0. बुझिन्छ कुरा? We have studied so far. Any problem, please? Any problem? Any confusion? No, sir. Very good. अब त्यही कुरो, अब conservation of energy for control mass. For control mass भन्ने बित्तिकै क्लोजै सिस्टम हो। अब हेर्नुस्, बुझ्नुस्, इनर्जी त ट्रान्सफर गर्छ, मैले पहिला भनेको छु। अब हेर्नुस्, हामीलाई थाहा छ सिस्टम थाहा छ, सराउन्डिङ थाहा छ, अनि इनपुट भनेको Q हो, हिट हो। हिट विल जेनरेट बाई मीन पढिसकेकै छौं। अर्को त्यो हिटलाई विल कन्भर्ट इन्टु अ युजफुल मेकानिकल वर्क टु मेक आवर लाइफ कम्फर्ट भनेर भनेकै छौं। अनि यो CM मिन्स कन्स्ट्यान्ट कन्ट्रोल मास, अर कन्ट्रोल मास भनेको भोल्युम कन्स्ट्यान्ट हो भन्ने पनि बुझ्न पर्छ। त्यसकारणले अब यहाँ दिएको छ, ल हेर्नुस्, द चेन्ज अफ, यो जुन भाषा छ मेरो विचारमा इन्जिनियरिङ लाइनले म्याथमेटिक्स सजिलो मान्ने चलन छ। जसको म्याथमेटिक्स राम्रो हुन्छ, जो म्याथमेटिक्समा अलि ब्रिलियन्ट छ, उसले इन्जिनियरिङ पढ्दा सजिलो हुन्छ भन्ने चलन छ। यहाँहरुले पनि सुन्नु भएको होला, किनकि इन्जिनियरिङमा बेसी म्याथमेटिक्सका कुराहरू पढ्नु पर्छ।
जो घोक्नी छ, जो घोके छ, घोके त्यसले मेडिकल लाइन पढ्नुपर्छ भन्छन्, किनभने त्यहाँ धेरै घोक्ने कुराहरू हुन्छन्। त्यस कारणले तपाईलाई स्वागत छ। तपाईहरु सब म्याथमेटिक्समा ब्रिलियन्ट मान्छेहरू हामीसँग आउनु भएको छ र हामीले एज्युम गर्छौं यु अल आर ब्रिलियन्ट इन म्याथमेटिक्स एन्ड इङ्ग्लिश। त्यस कारणले यु आर मोर बेटर देन मी, किनभने हामीले धेरै पुरानो पढेको छौं। यु हेभ अ लेटेस्ट नलेज इन इङ्ग्लिश एन्ड म्याथमेटिक्स। त्यस कारणले यो भाषा जुन छ, यो भाषा बरु अप्ठ्यारो लाग्न सक्छ। यदि डेरिभेसन जान्नुभयो भने डेरिभेसन अनुसारको ल्याङ्ग्वेज बनाउँदा इज मोर कम्फर्टेबल हुन्छ भन्न खोजेको मैले। जस्तै हेर्नुहोस् त, द चेन्ज इन टोटल इनर्जी अफ ए कन्ट्रोल मास इज इक्वल्स टु द हिट सप्लाइड टु द कन्ट्रोल मास माइनस वर्क प्रोड्युस बाई द कन्ट्रोल मास। यदि यो रिलेसन हेर्नुभयो भने अझ कम्फर्टेबल हुन्छ। किन? हामीले सुरुमै बाई डेफिनेसनै पढेका छौं। पहिला हामीले भेपर अथवा ग्यासबाट हामीले इनर्जी जेनेरेट गर्छौं। त्यो इनर्जीलाई हामीले रिसोर्स पनि भन्छौं। यहाँ हामीले क्यू अथवा हिट भनेर चाहिँ नि हामीले गर्छौं। त्यही हिटलाई वान फर्म अफ इनर्जी विल कन्भर्ट इन्टु अनदर फर्म अफ इनर्जी। इन दिस केस द क्यूलाई हामीले डब्लु मा परिणत गर्छौं, कन्भर्ट गर्छौं युजफुल मेकानिकल वर्क टु मेक आवर लाइफ कम्फर्ट भन्छौं भने कति क्यू थियो र कति डब्लु मा कन्भर्ट भयो भन्ने बित्तिकै त्यो डिफरेन्स नै हो। त्यसकारणले अब यो डीई भनेको चेन्ज अफ टोटल इनर्जी इज इक्वल टु फर कन्ट्रोल मास इज इक्वल टु क्यू माइनस डब्लु भनेर यदि यो बुझ्नुभयो भने अब हेर्नुहोस् त त्यो अनुसार माथिको ल्याङ्ग्वेज पढ्नुहोस् त। त्यसकारणले हामी इन्जिनियरिङले यो रिलेसन हेरेर अनि ल्याङ्ग्वेज पढ्दा कम्फर्टेबल हुन्छ। जस्तै डीई भन्यो भने ल्याउनुहोस् द चेन्ज इन टोटल इनर्जी अफ ए कन्ट्रोल मास यदि सिद्धियो इज इक्वल्स टु ल्याउनुहोस् इक्वल टु द हिट सप्लाइड टु द कन्ट्रोल मास डिक्यू माइनस द वर्क प्रोड्युस बाई द कन्ट्रोल मास। त्यस कारण एक्ज्याक्टली यदि यो रिलेसन छ भने द चेन्ज इन टोटल इनर्जी इन कन्ट्रोल मास अथवा क्लोज सिस्टममा क्यू माइनस डब्लु हुन्छ भनेको प्र्याक्टिकली हेर्दाखेरि पनि वाट इज द एमाउन्ट अफ इनर्जी, एमाउन्ट अफ इनपुट, एमाउन्ट अफ resources you have that will convert it into the amount of work done। त्यो यदि Q 100% कन्भर्ट हुन सक्यो भने all heat will convert into useful mechanical work हुन सक्यो भने there is no any losses, there is no any internal energy। अहिले त्यो पनि आउँछ। त्यसकारणले अहिले एक एक गरेर पढाउँ। त्यसकारणले इन टर्म्स रेट को कन्डिसनमा गर्नुहुन्छ भने द रेट अफ चेन्ज अफ टोटल मास टोटल इनर्जी इज इक्वल टु क्यू डट माइनस डब्लु डट। किनभने रेटले गरेको यो केही गाह्रो छैन। तपाईहरुको म्याथमेटिक्स राम्रो छ। त्यसकारणले फर प्रोसेस आखिरी ट्रान्सफर हुने भनेपछि इफ द सिस्टम अन्डरगोइङ चेन्ज फ्रम state point 1 to state point 2 of pressure, volume, temperature P1, V1, T1 to P2, V2, T2 respectively। यो जहिले पनि फिक्सै जस्तो छ। आरामसँग तपाईले एक्सप्लेन गर्न सक्नुहुन्छ। मैले जे भन्यो त्यही भनेर एक्सप्लेन गर्नु पर्दैन। आफ्नो हिसाबले एक्सप्लेन गर्न पनि सजिलो हुन्छ। त्यसले मेरो नोट मेरो अनुसार गरे भने तपाईलाई एक्जामिनेसन पोइन्ट अफ भ्यूले पढ्न पनि कम्फर्टेबल हुन्छ। त्यसकारणले टिचरले जे नोट लेखाएको छ हुबहु त्यही घोक्न पर्छ भन्ने हैन। यदि इफ यु अन्डरस्ट्यान्ड द थिंग्स that will interpret in your own language, that will be easier for you to interpret। त्यसकारणले E2 minus E1 is equal to Q12 minus QW
सरी W12 यो बुझिहाल्नुहुन्छ। अब हेर्नुहोस् त, अब E1 र E2 भन्ने बित्तिकै E भनेको अहिले मैले एक्सप्लेन गरे जस्तै टोटल इनर्जी अफ स्टेट पोइन्ट 2 that is nothing but the summation of internal energy, potential energy and kinetic energy of state point 2, that is nothing but E2 minus internal energy, potential energy, kinetic energy of state point 1, that is E1. This kind of E2 minus E1 equals Q12 minus W12. अब यही कुरा त्यही कुरा आयो, यही कुरा छ, सेम छ। अर्को कुरा यसलाई कसरी भन्न सक्नुहुन्छ? मोस्ट कमन एक्जाम्पल अफ a control mass is a piston cylinder device. Piston cylinder device भनेर क्लोज सिस्टममा याद गर्नुहोस् है, क्लोज सिस्टममा तपाईले च्याप्टर 1, 2 र 3 मा पढ्नु भयो। यसमा अब हेर्नुहोस् के हुन्छ भन्दा एउटा पिस्टन सिलिन्डर एरेन्जमेन्ट राख्नुहुन्छ भने सबैमा पोटेन्शियल एनर्जी पनि हुन्छ, काइनेटिक पनि एनर्जी पनि हुन्छ। तर एउटै लेभलमा राख्नु हुन्छ, पिस्टन सिलिन्डर एरेन्जमेन्ट स्टेट पोइन्ट एउटैमा हुन्छ भने चेन्ज अफ पोटेन्शियल एनर्जी, चेन्ज अफ है पोटेन्शियल एनर्जी नेग्लिजिबल भन्न पाइँदैन। चेन्ज अफ पोटेन्शियल एनर्जी र चेन्ज अफ काइनेटिक एनर्जी विथ रेफरेन्स टु चेन्ज अफ इन्टरनल एनर्जी क्यान बी नेग्लेक्टेड भन्न सकिन्छ। जस्तै यो भाषामा पनि हेर्नुहोस् त, मोस्ट कमन एक्जाम्पल अफ a control mass is a piston cylinder device, and for a stationary piston, यो point याद गर्नुहोस्, cylinder device, the change in potential energy and kinetic energy are negligible. तो किन भएको भन्दा अब यो माथिल्लो इक्वेसनबाट हेर्नुहोस्, चेन्ज इन पोटेन्शियल एनर्जी भनेको mg Z2 minus Z1 हो। यदि एउटै लेभलमा स्टेशनरी भएर बसेको छ भने Z2 minus Z1 टेन्ड्स टु 0 हुन्छ। अब हामीले एक्ज्याक्टली 0 भन्दैनौँ इनर्जीमा, एप्लिकेसनमा देयर इज 0.001 छ भने पनि त्यो 0 भएन, त्यसकारणले द्याट क्यान बी नेग्लिजिबल भनेको। सिमिलरली फर काइनेटिक एनर्जी, नट काइनेटिक एनर्जी, याद गर्नुहोस् है, जाँचमा यही झुकिएर लेखिन्छ अनि नम्बर आउँदैन। नट काइनेटिक एनर्जी, चेन्ज अफ काइनेटिक एनर्जी मिन्स हाफ m कमन छ, v2 स्क्वायर माइनस v1 स्क्वायर। त्यसकारणले पिस्टन सिलिन्डर एरेन्जमेन्टमा जसको भेलोसिटी छ, रिलेटिभली चेन्ज अफ भेलोसिटी एउटै भेलोसिटीमा हिँडिरहेको भएर चेन्ज अफ भेलोसिटी टेन्ड्स टु 0 और द्याट क्यान बी नेग्लिजिबल भनेको। यदि चेन्ज अफ पोटेन्शियल एनर्जी र चेन्ज अफ काइनेटिक एनर्जी नेग्लिजिबल छ भने देयर इज अ चेन्ज अफ इन्टरनल एनर्जी मात्रै रहन्छ। अनि म त्यसकारणले यो ल्याङ्ग्वेज लेखेको। मोस्ट कमन एक्जाम्पल अफ ए control mass is a piston cylinder devices, and for a stationary piston cylinder device, the change in potential energy and change in kinetic energy are negligible के को तुलनामा भन्दा in comparison to the change in internal energy. Therefore, for piston cylinder devices अनि त्यो घटाएको लेख्नुहुन्छ भने U2 minus U1 Q12 minus KW12 रहन्छ। हामीले एक्जाम्पलको रूपमा पनि हेर्छौं भने यदि तपाईसँग 1000 रुपैयाँ छ भने त्यो 1-2 रुपैयाँलाई तपाईले निकै चाहिने गुटमुटियाएर अथवा छैन जसरी नै राख्नुहुन्छ। तपाईले आफैले चाहिने के बिहेभ गर्नुहुन्छ भने that can be negligible भन्छन्। त्यसकारणले अब हामीले Z2 minus Z1 0 भन्न सकिन्छ, तर एक्ज्याक्टली यदि प्र्याक्टिकली 0 नाप्न सक्नु भएन भने 0 भनेको रङ हुन्छ। त्यसकारणले that can be negligible भनेको the remaining is U2 minus U1 is equal to Q12 Q2। अलि कसरी लेख्न सकिन्छ भन्दा
अब यसलाई Q12 अगाडि ल्याएर चेन्ज अफ इन्टरनल इनर्जी अफ 12 प्लस W12 यसले के बुझ्न सकिन्छ भन्दा अब हेर्नुहोस् यसको एक्सप्रेसन के हुन्छ फेरि पनि म भन्छु Q हाम्रो सोर्स हो हाम्रो इनपुट हो हाम्रो टोटल इनर्जी हो यदि त्यही कुरो सबै वर्क डनमा लग्न सक्नुहुन्छ भने तपाईको चेन्ज अफ इन्टरनल इनर्जी 0 हुन्छ यसको एउटा एक्सप्रेसन छ चेन्ज अफ इन्टरनल इनर्जी 0 भएकै राम्रो किनभने हामीले चेन्ज अफ इन्टरनल इनर्जी इज इक्वल्स टु mCv dt हुन्छ भनेर भनिसकेका छौं त्यसकारणले यो कन्ट्रोल भोल्युममा काम गर्छ भनेर भनेका छौं यी कन्ट्रोल भोल्युममा के हुन्छ वा कन्स्ट्यान्ट भोल्युममा देयर इज नो एनी वर्क डन भनेका छौं त्यसकारणले त्यो कन्ट्रोल भोल्युममा वर्क डन 0 हुने भएको कारणले सबै इनर्जी विल कन्भर्ट इन टर्म्स अफ इन्टरनल इनर्जी भनेर पढिसक्यौं त्यसकारणले तर हाम्रो इन्टरनल इनर्जीले त रोकिराखेको मोटरसाइकलले वा गाडीले तेल खान्छ तर डिस्टेन्स मुभमेन्ट गर्दैन अगाडिका च्याप्टरहरुमा पढिसकेका छौं त्यसकारण यति इक्वेसनलाई पनि इफ यु एनालाइज म्याथमेटिकली q यदि होल q विल कन्भर्ट इन्टु w भयो भने देयर इज नो एनी इन्टरनल इनर्जी चेन्ज अफ इन्टरनल इनर्जी इज 0 हुन्छ त्यसकारणले त्यो कन्डिसनमा तपाईको एफिसिएन्सी 100% हुन्छ इन प्र्याक्टिकली देयर इज नो एनी 100% of efficiency means there are internal energy त्यो इन्टरनल इनर्जीलाई हामीले लसेस होइन भनेर पनि पढ्यौं अर्कोतिर हामीले साइन्सले के पढ्यौं भन्दा इनर्जी नाइदर क्रिएटेड नर डिस्ट्रोयड भनेर पढ्यौं इनर्जी नाइदर क्रिएटेड नर डिस्ट्रोयड भनेर पनि पढ्यौं त्यसकारणले होल इनर्जी होल w मा कन्भर्ट नभएपछि त्यो कहाँ जान्छ त भन्दा इन टर्म्स अफ इन्टरनल इनर्जीमा हुन्छ इन दिस वे द इक्वेसन इज ब्यालेन्स इन टर्म्स अफ q and w so we have studied so far any problem please any confusion No, sir. मैले भनेको ल्याङ्ग्वेज र इन्टरप्रिटेसन तपाईहरुले अब पर्यो भने लेख्न सक्नुहुन्छ यो डेरिभेसन हेरेर सकिन्छ सर मज्जाले यु आर भेरी गुड दुई तीन तरिकाले गर्न पर्छ इनर्जी नाइदर क्रिएटेड नट डिस्ट्रोयड भनेर पनि यसलाई प्रुफ गर्न पर्छ किनभने हामी साइन्सको स्टुडेन्ट हो अर्को देयर इज लसेस भन्छौं तर इनर्जी नाइदर क्रिएटेड नट डिस्ट्रोयड भन्दा लस भन्न मिलेन त्यसकारणले दैट टाइप अफ इनर्जी विल कन्भर्ट इट इन्टु युजफुल इन्टरनल इनर्जी देयरफोर त्यसकारणले हामीले कन्फर्म गर्यौं द चेन्ज अफ इन्टरनल इनर्जी इज इक्वल टु द प्रोडक्ट अफ मास इन्टु स्पेसिफिक हिट एक्सचेन्ज अफ टेम्परेचर कन्स्ट्यान्ट भोल्युम एन्ड चेन्ज अफ टेम्परेचर भनेर पढेका छौं त्यसकारणले अब कुनै पनि नौलो कुराहरु पढ्नु पर्दैन अबदेखि अब हेर्नुस् यो इक्वेसनले अब फेरि तपाईलाई के दिन्छ अब हेर्नुस् अबका च्याप्टर 4 का न्यूमेरिकलमा तपाईले q निकाल्नु पर्छ यदि मानौ q निकाल्न पर्यो भने you can calculate w किन you have studied and calculate also w for constant volume w for constant temperature w for isothermal w for adiabatic w for polytropic तपाईले निकाल्न सक्नुहुन्छ र इन्टरनल इनर्जी आरामसँग निकाल्न सक्नुहुन्छ एट एनी कन्डिसन द चेन्ज अफ इन्टरनल इनर्जी इज mCv dt त्यसकारणले अब यो इक्वेसनले के गर्यो हामीले देयर इज अ रिलेशनशिप यदि हामीले w निकाल्न सक्छौं u निकाल्न सक्छौं भने इजिली यु क्यान क्याल्कुलेट q भन्ने इन्टरप्रिटेसन पनि हो मेरो विचारमा बुझ्नुहुन्छ फेरि सोध्दिन त्यसकारणले अब हामीले यो रिलेसनले तपाईले
पहिला अस्ति नै कसले सोधेको थियो साइक्लिक प्रोसेसमा चेन्ज अफ इन्टरनल इनर्जी 0 हुन्छ भनेर भन्नुभएको थियो तपाईहरु मध्ये कसले यतिकै थाहा हुन्छ प्रोसेसमा तपाईको क्यू र डब्लु इक्वल नभएको पार्टले त्यो पार्ट चाहिँ तपाईले इन्टरनल इनर्जीमा लिन्छ इफ यु आर कन्सिडरिङ अ कम्प्लिट साइकल त्यो साइकलमा कुनै बेला एडिसन टु द सिस्टम हुन्छ कुनै बेला फ्रम द सिस्टम हुन्छ त्यसकारणले द समेसन अफ टोटल इन्टरनल इनर्जी फर अ साइक्लिक प्रोसेस 0 हुने हो किन त्यो क्यू टोटल्ली डब्लु मा कन्भर्ट भएको हुन्छ त्यसकारणले जस्टिफाई गर्छ इनर्जी नाइदर क्रिएटेड नर डिस्ट्रोयड only one form of energy will convert into another form of energy भनेर जुन हामीले भन्छौं हामीले भन्ने भन्दा नि साइन्सले भन्छ that is justified त्यसकारणले यो कुराको इन्टरप्रिटेसन धेरै हुन्छ you know that things अब हेर्नुस् त्यसकारण अब यही साइक्लिकको प्रोसेसमा हेर्नुस् कन्जर्भेसन अफ एनर्जी फर अ कन्ट्रोल मास undergoing a cycle cyclic process भनेको हामीले त बुझ्छौं किनभने if a system undergoing change from a number of process it will attain its initial condition घुमेर फेरि त्यही ठाउँमा आउनुहुन्छ भने त्यसलाई साइक्लिक प्रोसेस भन्छौं त्यसकारणले साइक्लिक प्रोसेसमा स्टार्टिङ पोइन्ट र इनिशियल पोइन्ट एउटै हुन्छ अब यहाँ एक्सप्लेन पनि गरेको छ a process is said to be a cyclic process if the initial state of the system is restored by a number of different processes in series. For cyclic process initial and final state are identical which is explained in terms of PV diagram. If the system undergoing change from 1 to 2, 2 to 3 and 3 will regain its initial condition or state point 1 that is a completed a cycle भन्छौं त्यसकारणले साइकलको रूपमा लिन्छौं भने त्यही DE DQ plus minus DW भनेर हामीले पढिसकेका थियौं त्यो साइक्लिकको सिम्बल हो त्यसकारणले चेन्ज अफ साइक्लिकको सिम्बलमा तपाईको चेन्ज अफ इनर्जी फर कम्प्लिट साइकलको के हुन्छ 0 हुन्छ त्यसकारणले फर अ साइक्लिक प्रोसेस द चेन्ज अफ इनर्जी इज 0 देयरफोर DQ र DW 0 चाहिँ हुँदैन त्यसकारणले इक्वल्स हुन्छ त्यसकारणले साइक्लिक DQ इज इक्वल्स टु साइक्लिक DW हुन्छ त्यसकारणले फर साइक्लिक प्रोसेस द अमाउन्ट अफ हिट एन्ड अमाउन्ट अफ वर्क डन आर इक्वल भन्न सकिन्छ र तपाईको फर अ सेम युनिट पनि भन्न पर्छ किन सेम युनिट भन्न पर्यो भन्दा नर्मल्ली क्यू को युनिट किलो क्यालोरी अथवा जूल हुने हो वा हिट युनिट हुन्छ वर्क डन को युनिट तपाईको केजी मिटर अथवा न्यूटन मिटर हुन्छ किनभने फोर्स इन्टु डिस्प्लेसमेन्ट हो त्यसकारणले यो कन्डिसनमा जुन साइक्लिक कन्डिसनमा साइक्लिक DQ इज इक्वल्स टु साइक्लिक DW भनेर फर्स्ट ल अफ थर्मोडायनामिक्स भन्छौं भने द युनिट शुड बी सेम तपाईले छुट्टा छुट्टै युनिट राखेर हिसाब गर्नुभयो भने बिग्रिन्छ त्यसकारणले थ्योरीमै भन्न पर्छ फर अ साइक्लिक प्रोसेस द टोटल अमाउन्ट अफ हिट एन्ड वर्क डन आर इक्वल्स फर अ सेम युनिट प्लिज कन्सिडर इट फर अ सेम युनिट that will apply the condition will be for a same unit means if Q is in heat unit W should also be in heat unit त्यसकारणले एउटै युनिट हुनुपर्छ अदरवाइज न्यूमेरिकल मिल्दैन मैले भनेको कुरा बुझ्नुहुन्छ यस
युनिट शुड बी सेम, जाँचमा पर्यो भने पनि फर सेम युनिट भनेर लेख्नु होला, अदरवाइज नम्बर काटिन्छ। यसको अर्थ समेसन अफ क्यू इज इक्वल्स टु समेसन अफ डब्लु। अहिले हामीले यदि साइक्लिक प्रोसेस लिएका थियौं भने Q12 प्लस Q23 प्लस Q31 इज इक्वल्स टु W12 प्लस W23 प्लस W31 भनेको हो। त्यस कारणले फर साइक्लिक प्रोसेस द समेसन अफ Q एन्ड समेसन अफ W इज इक्वल्स। त्यस कारणले यदि अघिल्लो फिगरको रूपमा हेर्छौं भने इन दिस साइक्लिक केस Q12 प्लस Q23 प्लस Q31 इज इक्वल्स टु, किनभने यो साइकल भयो, साइकल कम्प्लिट हुनुपर्छ, इज इक्वल्स टु W12 प्लस W23 प्लस W31 भनेको हो। मेरो विचारमा अब यो कुरा बुझ्नुहुन्छ। त्यसकारणले whenever a control mass is taking through a cycle, then heat transfer to the control mass is equal to the net work done by the control mass for same unit भनेर यहाँ थप्नु होला है, मैले थपे हुन्थ्यो थपिन्छु, for same unit, or whenever a control mass is taking through a cycle, then the heat rejected by the control mass is equal to the net work done on the control mass. By the on the भनेर हामीले पहिला पढेका छौं, that indicate negative sign. त्यस कारणले we have studied so far. Any problem please? We have studied so far. Any confusion please? No sir. कुरो बुझिएको छ नि क्लियरली हैन? Yes sir. हजुर। त्यसकारणले अब धेरै सजिलो छ यो सब्जेक्ट, धेरै सजिलो छ। सबै साथीहरुले मिनिमम 90 ल्याउनुहुन्छ, मोर देन 90 चाहिने भर पर्ने कुरा हो। अब हेर्नुस्, कन्ट्रोल मास त सिद्धियो। अब कन्ट्रोल भोल्युमको पनि मैले सुरु मतलब भनिसकेको छु, मैले भनिसकेको छु। किन कन्ट्रोल भोल्युममा मास एज वेल एज एनर्जी ट्रान्सफर हुन्छ। त्यसकारणले मास पनि ट्रान्सफर हुने भएको कारणले कन्जर्भेसन अफ मासमा समेसन अफ मास र समेसन अफ मास इन र समेसन अफ मास आउटको चेन्ज अफ मास निकाल्ने हो। अर्को इनर्जी को केसमा जब मास ट्रान्सफर हुन्छ, द मुभमेन्ट अफ मास फ्रम हायर लेभल टु लोअर लेभलमा हुन्छ भने ड्युरिङ मास इनमा इनर्जी इन्क्रिज हुन्छ, ड्युरिङ मास आउटमा इनर्जी डिक्रिज हुन्छ। यो एकदम कमन कुरा भयो। त्यसकारण यो इनर्जी तपाईको इनर्जी कन्जर्भेसनमा थपिन्छ भनेको छु, यहाँ लेखेको छ। अब हेर्नुहोस्, अहिलेको कुरा बुझेपछि यो धेरै एक्सप्लेन गर्न पर्छ जस्तो मलाई लाग्दैन। तथापि यदि कसैले बुझ्नुहुन्न भने प्लिज शेयर गरौँ, मेरो विचारमा बुझ्नुहुन्छ। ल हेर्नुहोस्, अब सेम कन्जर्भेसन अफ मास फर कन्ट्रोल भोल्युम मिन्स फर फ्लो सिस्टम अर ओपन सिस्टममा के हुने भयो, हामीले अब प्रिन्सिपल बुझ्न पर्यो। फर कन्ट्रोल भोल्युम अर ओपन सिस्टममा देयर इज बोथ मास एज वेल एज इनर्जी ट्रान्सफर विल टेक प्लेस भन्ने बुझ्न पर्छ। त्यसकारणले अहिले के थियो, मास ट्रान्सफर थिएन, त्यसकारणले चेन्ज अफ मास 0, मास रिमेन कन्स्ट्यान्ट भनिदिया थियौं। अब के भन्छौं, एनी कन्ट्रोल भोल्युम or
open system can interact with its surrounding by energy as well as mass transfer. त्यस कारणले इनर्जी पनि हुन्छ मास पनि हुन्छ. Hence conservation of mass for control volume can be stated as ल हेर्नुहोस् अब यो हेर्यो भने बुझिन्छ. The change in mass within a control volume, त्यस कारणले change in mass within a control volume is equal to the mass entering into the control volume minus mass leaving the control volume. किन भन्दा यदि यो let us consider पिक्चर हेर्नुहोस् त कन्ट्रोल भोल्युम को पिक्चर छ. तपाईको मास इन दुई ठाउँबाट भएको छ, स्टेट पोइन्ट 1 र स्टेट पोइन्ट 2 र मास आउट चाहिँ नि तपाईको तीन ठाउँबाट भएको छ, 3, 4 and 5. त्यसकारणले यसको भनाइ के हो भन्दा फर कन्ट्रोल भोल्युममा समेसन अफ अथवा m1 प्लस m2 एउटा मास इन भयो, टोटल भयो वा समेसन भयो, माइनस 3 प्लस m4 प्लस m5 भनेको हो. त्यसकारणले द चेन्ज अफ मास यसमा चाहिँ नि द चेन्ज इन मास फर कन्ट्रोल भोल्युम इज इक्वल टु द मास इन्टरिङ इन्टु द कन्ट्रोल भोल्युम मिन्स m1 प्लस m2 माइनस द मास लिभिङ द कन्ट्रोल भोल्युम मिन्स m3 प्लस m4 प्लस m5 वा समेसन अफ m आउट हो. त्यसकारणले यहाँ पनि रेट अफ चेन्ज अफ मास फर कन्ट्रोल भोल्युम इज इक्वल टु मास इन माइनस मास आउट, वेयर मास इन इज समेसन अफ मास मिन्स m1 प्लस m2, समेसन अफ मास आउट मिन्स m3 प्लस m4 प्लस m5. बुझिन्छ नि हैन? बुझिन्छ नि? के छँदै छैन के बुझ्नु पर्यो. ल ठीक छ ठीक छ. अब यसको फेरि यदि यो सिलिन्डरको हकमा हो भने डेल्टा एल भनेर हामीले पहिला भने जस्तै फेरि टोटल मास अफ द फ्लुइड क्रसिङ द सेक्सन लेन्थ डेल्टा एल इज गिभन बाई भन्यो. पहिला भोल्युम लिन्थ्यौं भने अहिले उही लिएको हामीले यसैबाट चाहिँ तपाईको पीभी निकालिसकेका छौं. त्यसकारणले सेम प्रोसेस हो. यो रिपिटेड कुरा एउटै भन्न पर्छ जस्तो लाग्दैन. यहाँ के छ, मास भनेको भोल्युम इन्टु डेन्सिटी भनेको बुझिहाल्नु भएको छ. स्वेप्ट भोल्युम भनेको एरिया इन्टु डेल्टा एल हो. भोल्युम भनेको एरिया इन्टु डेल्टा एल बुझिहाल्नुहुन्छ रोयलजी. त्यसकारणले यसको सबै कुरा के हो भन्दा पीभी निकाल्न खोज्या हो. यो पीभी निकाल्छ, यो बुझ्नुहुन्छ. यो अस्ति नै हामीले पी डब्लु इज इक्वल टु पीभी भने जस्तै गरेको. त्यसकारणले यसलाई पनि सिम्पली प्रेसर भोल्युममा लगाएको, किनभने थर्मोडाइनामिक्समा फन्डामेन्टल त्यही हो. त्यसकारणले टोटल अब कन्जर्भेसन अफ मास फर कन्ट्रोल भोल्युममा के रहेछ, द रेट द चेन्ज अफ मास इज इक्वल टु समेसन अफ मास इन माइनस समेसन अफ मास आउट. पहिला के थियो कन्ट्रोल भोल्युम के अरे क्लोज सिस्टममा द चेन्ज अफ मास 0 थियो, किनभने त्यहाँ मास ट्रान्सफर हुन्थेन. यहाँ चेन्ज अफ मास चाहिँ नि m आउट माइनस m इन हुने भयो वा m इन माइनस m आउट हुने भयो, किनभने यहाँ मास ट्रान्सफर हुन्छ. यो बुझिसक्नु भएको छ. एउटै कुरो कतिचोटि भनेको भनेर दिक्क लाग्यो होला तपाईहरुलाई. अर्को इनर्जीको केसमा यो अलि ध्यान दिनुहोस्. मैले भनेकै थिएँ इनर्जी क्लोज सिस्टममा पनि इनर्जी ट्रान्सफर हुन्छ. यसरी पढ्यो भने सजिलो हुन्छ होला है. क्लोज सिस्टममा पनि इनर्जी ट्रान्सफर हुन्छ, ओपन सिस्टममा पनि इनर्जी ट्रान्सफर हुन्छ. त्यसकारण दुईटै इनर्जी ट्रान्सफर सेम हो, तर कन्ट्रोल भोल्युममा मासको कारणले जुन इनर्जी एडिसन हुन्छ त्यो थप्नु पर्छ. बाँकी कुरा एउटै हो. जस्तै यो ल्याङ्ग्वेज हेर्नुहोस् त, ल्याङ्ग्वेज हेर्नु. एलोङ विथ हिट ट्रान्सफर एन्ड वर्क ट्रान्सफर मास ट्रान्सफर अल्सो इफेक्ट. त्यसकारणले यहाँ मास ट्रान्सफर हुन्छ नि, त्यसकारणले मास ट्रान्सफर अल्सो इफेक्ट द टोटल इनर्जी
of a control volume. Mass entering into the control volume, यदि mass enter हुन्छ भने increase total energy due to mass of the system, whereas mass leaving from the control volume decreases the total energy of the system. Hence, conservation of energy for a control volume can be stated as the change in total energy of a control volume is equals to same cha, the change in total energy of a control volume is equals to the हेर्नुस् मासको कारणले थपिने हो अरु एउटै हुने हो जस्तै the net energy transported by the fluid भनेको मास हो that net energy transported by the fluid into the control volume plus q minus w त उही हुने भयो the heat transferred to the control volume minus the work by w त्यसकारणले यो q minus w अगाडिकै जस्तो हुने भयो अथवा क्लोज सिस्टम को जस्तो हुने भयो त्यसकारणले मास ट्रान्सफर को कारणले ई नेट एडिसन हुने भयो त्यसकारणले यो यदि डेरिभेसन हेर्नुहुन्छ भने यु विल ह्याभ मोर कम्फर्टेबल किन त्यो भएको भन्दा हामीले क्लोज सिस्टममा चेन्ज अफ एनर्जी इज इक्वल टु क्यू माइनस डब्लु भनेर पढ्यौं यहाँ ई नेट थपियो किन भन्दा एनर्जी दुईटैमा एनर्जी ट्रान्सफर हुने हो दुईटै भनेको क्लोज सिस्टम र ओपन सिस्टममा फर ओपन सिस्टम बोथ एनर्जी एज वेल एज मास ट्रान्सफर ड्यू टु मास ट्रान्सफर नेट एनर्जीले गर्दा मास ट्रान्सफरले गर्दा एनर्जी इन्क्रिजेज हुन्छ ड्युरिङ इन एनर्जी डिक्रिजेज हुन्छ ड्युरिङ आउट भनेको त्यसकारणले द चेन्ज इन टोटल एनर्जी of a control volume is equals to the net energy transported by the fluid into the control volume plus the heat transfer to the control volume minus the work done by the control volume. बुझिन्छ हैन अर्को E net भनेको E in minus E out हो Q र W त उही हो त्यसकारणले यसमा के भयो भन्दा E in भनेको त्यही हो फेरि इंटर एनर्जी पोटेंशियल एनर्जी काइनेटिक एनर्जी मास रेट हो त्यसकारणले उही कुराहरु हामीले पढेका छौं त्यसकारणले यो हेर्दाखेरि लामो छ ओहो भन्ने चाहिँ नठानौ त्यसले हिट ट्रान्सफर अलवेज अक्यर ड्यू टु डिफरेन्स इन टेम्परेचर बिट्विन द सिस्टम एन्ड सराउन्डिङ वेयर एज इट्स कन्ट्रोल मास अर कन्ट्रोल भोल्युम त्यसकारणले QCB मै हुने भयो but the total work transfer associated with the control volume include various mode of work transfer such as flow work like shaft work expansion compression work etc अथवा यसलाई तीन किसिमले भन्छौं भने फ्लो को कारणले हुने वर्क शाफ्ट को कारणले हुने वर्क र जनरल को कारणले हुने वर्क इफ यु समेट टुगेदर समेसन गर्ने भनेको टोटल अब यो पढेकै कुराहरु छ एनर्जी वर्क रिक्वायर्ड फर डिस्प्लेसमेन्ट अफ वर्क यो हामीले सुरुकै क्लासमा पढेका छौं वर्क डन इज इक्वल टु फोर्स इन्टु डिस्प्लेसमेन्ट नै हो त्यसकारणले P इन्टु A हो PV हो भनेर पहिले पढेकै कुराहरु छ त्यसकारणले वर्क डन इज नथिङ बट प्रेशर इन्टु भोल्युम भनेर वी हैव स्टडीड अलरेडी त्यसकारणले स्पेसिफिक वर्क or flow work per unit mass of the fluid is PV यो पढेकै छ therefore the rate of evaluated is summation अथवा PV या MPV भन्यो यो हामीले पढेको कुराहरु हो त्यसकारणले W is equal to अब यो आउट भएको कन्डिसनको कुराहरुमा हो where CB यो बुझिहाल्नुहुन्छ अब मैले एक्सप्लेन गरिरहनु पर्दैन यो हेर्दाखेरि ओहो के हो भन्ने पर्ला कति पनि कन्फ्युज नहुनुहोस् जस्ट त्यो भ्यालु सब्स्टिट्युट गरेको हो खाली टोटल स्टोर्ड एनर्जी इज नथिङ बट इंटर एनर्जी पोटेंशियल एनर्जी एन्ड काइनेटिक एनर्जी हो त्यसकारणले
यो इन्थाल्पीलाई हामीले U plus PV भनेर एक्सप्लेन गर्छौं किनभने इन्थाल्पी इज अल्सो एनर्जी समेसन अफ यो इन्टरनल एनर्जी प्लस वर्क डन हो भनेर हामीले पढेकै छौं यसैलाई गरेको छ त्यसकारणले we have studied so far. Any problem please? के समस्या छ? We have studied so far. हामीले धेरै डेरिभेसनहरु पढ्यौं मेरो विचारमा एनालाइसिस अर्को क्लासमा गरौँला आजलाई यति गरौँला ओके सर एक फेरि पढ्नुहोस् नभए बुझिन्छ इजी छ त्यसकारणले यहाँ क्यू निकाल्ने हो अरु पीवी डायग्राम त्यही हुन्छ पिस्टन सिलिन्डर त्यही हुन्छ न्युमेरिकल गर्न केही गाह्रो छैन त्यसकारणले भेरी इजी सजिलो हुन्छ मेरो विचारमा सजिलो छ So we have studied so far. Any problem please? Any confusion? फेरि पनि समरीमा भन्न पर्दाखेरि आज हामीले धेरै कुरा पढेकै छैनौं खाली क्लोज सिस्टम र ओपन सिस्टममा फर्स्ट लॉ अफ थर्मोडायनामिक्स को एप्लिकेसन पढेका हौं ओपन क्लोज सिस्टममा मास नो ट्रान्सफर त्यसकारणले चेन्ज अफ मास 0 इनर्जी चाहिने चेन्ज अफ इनर्जी इज इक्वल टु q माइनस w भन्यौ यदि ओपन सिस्टममा मास पनि ट्रान्सफर हुन्छ त्यसकारणले चेन्ज अफ मास बराबर समेसन अफ मास इन र मास आउट को डिफरेन्स हो भन्यौ केही समस्या छैन इनर्जीमा चेन्ज अफ इनर्जी q माइनस w त हो तर मास ट्रान्सफरको कारणले नेट इनर्जी हुन्छ त्यो नेट इनर्जी थपिन्छ यदि मास इन हुँदा इन्क्रिज हुन्छ आउट हुँदा डिक्रिज हुन्छ किनभने ग्रेविटेसन फोर्समा ड्युरिङ फ्लो अफ मास definitely you will have the generation of additional energy that has to be added or increase or decrease यति कुराहरु पढेका हौं जुन कुरा प्रिन्सिपल कुराहरु पहिला पढिसकेका थियौं ओपन सिस्टम क्लोज सिस्टममा त्यसकारणले डेफिनेसन अनुसार ग्यास र भेपर पढिसक्यौं रिलेसन वर्क डन पनि भन्यौं वर्क डन र इन्टरनल एनर्जी कारणले अब क्यू पनि निकाल्ने भइसक्यौं त्यसकारणले फर्स्ट लॉ अफ थर्मोडायनामिक साइक्लिक प्रोसेसमा अमाउन्ट अफ क्यू र अमाउन्ट अफ डब्ल्यू बराबर हुन्छ फर सेम युनिट भनेर पढ्यौं सो डु यु हैव एनी कन्फ्युजन अर प्रब्लम प्लिज मेरो विचारमा सजिलो छ बुझ्नु भयो होला जस्तो लाग्छ Any confusion, please? निदाउनु भयो के हो? नो सर आजलाई यति गरौँ? ओके सर Yes, sir. आरामसँग पढ्न पाइन्छ अब केही समस्या छैन कति चिन्ता नगर सबै स्टे सेफ स्टे मोटिभेट प्लिज Thank you. Have a good day, please. Thank you, sir.